ओडेन लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शक ब्रेन, तपाईँ अहिले हेर्दै हुनुहुन्छ ओड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम ओड एन्ड लाइफ। तपाईँ जतिजना हेर्दै हुनुहुन्छ नि, तपाईँ यु आर इन द स्पिरिचुअल रेस, तपाईँ आत्मिकी दौडमा हुनुहुँदछ। तर यो पदले हामीलाई के भन्दछ भन्दाखेरि नि, हामी दौडमा छौँ, त्यसै कारणले गर्दाखेरि त हामीलाई दौडमा दौडिनका लागिलाई त्यहाँ बाधाहरू पनि छ, त्यहाँ हेन्ड्रेन्सहरू पनि छ। त्यो बाधाले तपाईँलाई नै अगाडि बढ्नबाट रोक्दैछ। भित्र भएको तितोपन, भित्र भएको अरू प्रतिको निन्दा, भित्र भएको अरू प्रतिको ब्याकबाइटिङ हो, त्यस्तो कुरो छ नि तपाईँको लागिलाई के हो थाहा छ? त्यो एनिमी हो। त्यो के हो तपाईँको लागिलाई थाहा छ? त्यो चाहिँ तपाईँको लागिलाई घातक बाधाहरू हो। Of your spiritual race, तपाईँको आत्मिक दौडको लागि बाधा भन्ने विषयमा आज हामी परमेश्वरको वचनलाई हेर्न गइरहेका छौँ। सबैलाई जय मसीह। कस्तो हुनुहुन्छ? नमस्कार, हाम्रो हृदयबाट तपाईँहरूलाई स्वागत गर्न चाहदछौँ। म तपाईँहरूलाई आजको दिनमा हिब्रु 12 अध्यायको एक पदमा लिएर जान चाहन्छु, जहाँ परमेश्वरको वचनले यसरी भन्दछ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरेको हुनाले, हेर्नुहोस् है, हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापहरूलाई पन्छाएर हाम्रो सामुन्ने राखिएको दौडलाई के गरौँ? धैर्य साथ दौड्यौँ। तपाईँ जीवनको कुनै पनि बिन्दुमा हुनुहुन्छ, चाहे तपाईँ आज हुम्ला जुम्लाबाट यो वचन हेर्दै हुनुहुन्छ होला, चाहे कुनै पनि राष्ट्रबाट, चाहे मेहनत गरेको जग्गाबाट, चाहे तपाईँको परिस्थिति जस्तो भए तापनि नि, परमेश्वरको वचनले तपाईँलाई र हामीलाई भन्दछ, हामी चाहिँ आत्मिकी दौडमा छौँ। कमन, वी आर इन द स्पिरिचुअल रेस। तपाईँ भन्नुहुन्छ, म जन्मिएको जग्गा चाहिँ प्रख्यात होइन, कसरी म दौडमा छु पास्टर विनय भन्दै हुनुहुन्छ होला, तर म तपाईँलाई बताउन चाहन्छु, स्टिल परमेश्वरको वचनले तपाईँलाई बताउँदछ कि तपाईँ र म चाहिँ आत्मिकी दौडमा छौँ। तपाईँ भन्दै हुनुहुन्छ होला, मेरो त अहिले डिभोर्स भयो, मेरो विवाह लामो समयसम्म टिकेन पास्टर विनय, कि म दौडमा छु? यस, तपाईँ दौडमा हुनुहुन्छ। तपाईँ भन्दै हुनुहुन्छ होला, म त सजाय भोग्दैछु, जेलमा, प्रिजनमा छु म, कारगारमा छु म, के म आत्मिकी दौडमा छु? यट बाइबलले भन्दछ, तपाईँहरू सबै नै, हामी सबै नै, कुनै पनि इन्सपाइट अफ एनी प्रब्लम, सबै प्रब्लमको माझमा भए तापनि तपाईँ चाहिँ आत्मिकी दौडमा हुनुहुँदछ। तर मजाको कुरो चाहिँ यहाँ बाइबलले के भन्दछ भने नि, त्यो दौडको लागिलाई बाइबलको यो पहिले पढेको खण्ड हिब्रु 12 अध्यायको एक पदमा हामीलाई चाहिँ खेलकुदमा चलाइने भाषा चाहिँ दिनुभएको छ परमेश्वरले, कि त्यो दौड चाहिँ, त्यो रेस चाहिँ कसरी दौडिँदछ, त्यही तरिकाले आत्मिकी दौड पनि दौडनलाई हामीलाई परमेश्वरको वचनले भन्दछ। तर मिठो कुरो चाहिँ के छ भने नि, यहाँ चाहिँ पढेको मान्छे मात्रै आत्मिकी दौडमा, उच्च ओधामा भएको मात्रै आत्मिकी दौडमा, हुने खाने मात्रै आत्मिकी दौडमा भन्दैन बाइबलले। हेर्नुहोस् है, विकसित राष्ट्रबाट भएको व्यक्तिहरूलाई मात्रै आत्मिकी दौडमा छन् भन्दैन। यहाँ बाइबलले मजाको एउटा शब्द चलाएको छ, हामी, सबैले मसँग भन्नु त, के अरे, हामी। यहाँ बाइबलले के भन्दछ, फेरि म तपाईँको लागिलाई पढ्न चाहँदछु, हिब्रु 12:1 के भन्दछ, यसकारण यतिका साक्षीहरूको ठुलो बाधा
फादरले हामीलाई हेर्नुहोस् है हामीलाई तपाईँ डिभोर्सी हुनुहुन्छ तपाईँ हामीमा पर्नुहुन्छ तपाईँको पृष्ठभूमि राम्रो छैन तपाईँ पनि हामीमा पर्नुहुन्छ तपाईँ पढेको हुनुहुन्छ तपाईँ हामीमा हुनुहुन्छ हामीको ग्रुपमा हुनुहुँदछ तपाईँ कुनै पनि भूभागबाट किन नआउनु भएको होस् तपाईँ हामी भन्ने समूहमा पर्नुहुँदछ अनि म तपाईँलाई बताऊँ कि तपाईँ पनि आत्मिकी रेसमा हुनुहुन्छ तपाईँले अहिले सामना गर्दै गर्नुभएको कुराले तपाईँलाई आत्मिकी रेसमा होइन तपाईँलाई इभन दर्शकको समूहमा पनि राख्नका लागिलाई तपाईँ आफैलाई प्रेरित गर्नुहुन्न होला तर बाइबलले मजाको कुरो चाहिँ के बताउँदछ भने नि एभ्रीबडी दे आर इन द रेस बिकज दे इन्क्लुडेड इन द अस क्याटेगोरी हेर्नुहोस् है हामी भन्ने क्याटेगोरीमा चाहिँ तर मजाको कुरो चाहिँ नि हामीलाई परमेश्वरले आत्मिकी दौडमा बोलाउनु भएको छ तपाईँ जतिजना हेर्दै हुनुहुन्छ नि तपाईँ यु आर इन द स्पिरिचुअल रेस तपाईँ आत्मिकी दौडमा हुनुहुँदछ तर यो पदले हामीलाई के भन्दछ भन्दाखेरि नि हामी दौडमा छौँ त्यसै कारणले गर्दाखेरि त हामीलाई दौडमा दौडिनका लागिलाई त्यहाँ बाधाहरू पनि छ त्यहाँ हेन्ड्रेन्सहरू पनि छ त्यो बाधाले तपाईँलाई नै अगाडि बढ्नबाट रोक्दैछ त्यही भएर यो पदले हामीलाई के उत्साह गरिरहेको छ भने इट्स कलिङ अस ऑल द क्रिस्टियन्स ऑल द बियो टु ले साइड ऑल हेर्नुहोस् है यहाँ बाइबलले के भन्दछ सजिलैसँग अल्झाउने पाप र बाइबलले के भन्दछ यहाँ हर किसिमका बोझहरू यहाँ बाइबलले के भन्दछ तिनीहरूलाई चाहिँ पन्साएर हेर्नुहोस् है लेइङ असाइड हेर्नुहोस् है स्पिरिचुअल रेसमा भएको व्यक्तिले चाहिँ नि सजिलैसँग अल्झाउने पापहरूलाई हेर्नुहोस् है ओ यहाँ बाइबलले के भन्दछ हर किसिमका बोझहरूलाई चाहिँ तपाईँको साथमा तपाईँको जीवनमा रहन दिनु हुँदैन प्रिय जब तपाईँले यसलाई रहन दिनुहुँदछ नि यो चाहिँ तपाईँको लागिलाई बोझ हुँदछ तपाईँको लागिलाई चाहिँ जहिले पनि यसले अगाडि बढ्नबाट रोकिरहेको हुँदछ तपाईँले जीवनमा कहिले देख्नु भएको छ एउटा दौडिने दौडिने व्यक्ति एउटा हाफप्यान्टमा हुँदछ अनि माथि चाहिँ उनीहरूको जर्सी हुँदछ जो चाहिँ एकदम लाइट हुँदछ किनभने त्यो पहिरनले चाहिँ लगाउँदै गर्दाखेरि उसलाई अगाडि बढ्नका लागि पछाडि ढकल्नका लागि होइन उसलाई अल्झाउनका लागि होइन इन द सेम वे जब हामी आत्मिकी जीवनमा छौँ नि प्रिया जब हामी आत्मिकी दौडमा छ परमेश्वरले हामीलाई दौडनका लागि बोलाउँदै हुनुहुन्छ नि यो समयमा परमेश्वरको वचनले के भन्दछ हर किसिमका बोझ हर किसिम बाइबलले के भन्दछ सजिलैसँग अल्झाउने पापहरूलाई बाइबलले के भन्दछ ले असाइड हेर्नुहोस् है परमेश्वरले हामीलाई दौडनका लागि त बोलाउँदै हुनुहुन्छ त्यो दौड चाहिँ के हो थाहा छ परमेश्वरले तपाईँलाई के को लागि बोलाउनु भयो फर वाट गड हेज कल्ड यु परमेश्वरले तपाईँ हरेकलाई दौड राखिदिनु भएको छ प्रिया तपाईँ दौडन पर्दछ त्यो सब तपाईँ तपाईँ तपाईँले तपाईँले मदर टेरिसालाई हेर्नुभयो भने परमेश्वरले यो स्त्रीलाई चाहिँ सामाजिक कामको लागिलाई दौडनका लागिलाई बोलाउनु भएको थियो तपाईँले परमेश्वरको दास बिल्ली ग्राहमलाई हेर्नुभयो भने नि उसलाई चाहिँ परमेश्वरले उहाँलाई चाहिँ परमेश्वरले एउटा प्रचारक इभान्जेलिस्टको रूपमा बोलाउनु भएको थियो परमेश्वरले मलाई मेरो रूपमा हेर्नु भने नि म पास्टरको रूपमा बोलाए तपाईँ अहिले जतिजना हेर्दै हुनुहुन्छ नि तपाईँ कतै न कतै कतै न कतै तपाईँले आफैलाई साधारण सम्झे तापनि परमेश्वरले तपाईँलाई नि आत्मिकी दौडमा बोलाउनु भएको छ अनि वाट इज हेर्नुहोस् है त्यो दौड चाहिँ तपाईँ के हो भन्दै भन्दै हुनुहुन्छ भने नि त्यो तपाईँको बोलावट हो त्यो तपाईँको डिएनए हो तपाईँलाई परमेश्वरले भित्रबाट के गर्नका लागि बोलाउनु भएको छ is your rest that is your spiritual rest tyo tapai ko aatmiki daud ho tapai ko daud chaine tapai ko jagir hun sakcha hola 10 dekhin 5 baje samma kaam garne hernus hai tara tyo tapai ko aatmiki daud hoina tara tesko baad ma pani tapai lai ke kuro le jago banaudacha ke kuro le tapai lai uthne banaudacha ke kuro le motivated garaudacha ne that's your calling that's your spiritual rest tyo chai
चाहिँ तपाईँको आत्मिकी दौड हो। तर मजाको कुरो चाहिँ यहाँ तपाईँले के देख्नु हुँदछ, बाहिरी दौडमा चाहिँ के गर्दछ, उनीहरूले सजिलैसँग अल्झाउने कपडाहरूलाई उनीहरूले पन्छाउँदछ। कहिले पनि तपाईँले आत्मिकी दौड शारीरिक दौड दौडिने मान्छेले चाहिँ बाहिरको वस्त्र चाहिँ हेर्नुहोस् है लाइट लगाएको हुँदछ, तर जहाँसम्म आत्मिकी रेसको कुरो छ त्यो ओजन त्यो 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 भारी त्यो बोझा त्यो हर किसिमले अल्झाउन सक्ने पाप चाहिँ त्यो चाहिँ भित्रीय हो प्रिय, त्यो चाहिँ बाहिरी होइन। आज तपाईँ भने नि प्रिय आत्मिकी दौडमा हुनुहुन्छ होला, तर त्यो दौडमा तपाईँको बाहिरी कुरोले तपाईँलाई अल्झाएको छैन होला, तर भित्र आत्मामा हृदयमा तपाईँको के हुँदैछ नि त्यसले तपाईँलाई अल्झाइरहेको छ होला। जब बाइबलले रिसको बारेमा कुरा गर्दछ, क्षमादान नदिनेको बारेमा कुरा गर्दछ, तितोपनको बारेमा कुरा गर्दछ, अरूप्रति नै दोष लगाउने भावना, ईर्ष्या, डाहा, ब्याकबाइटिङ अनि धेरै यस्ता किसिमको नि बोझाहरू छ, यो वेटहरू छ प्रिय, यो गरुङ्गो कुरोहरू चाहिँ नि प्रिय बाहिरको बाहिर लगाएको कोही मान्छेले पनि नि ओभरकोट लगाएर नि दौड दौडिँदैन। इन द सेम वे तपाईँको आत्मिकी दौडको लागिलाई पनि नि तपाईँले त्यो रिसलाई बोक्दै हुनुहुन्छ, रागलाई बोक्दै हुनुहुन्छ, तपाईँले अरूलाई क्षमादान नदिने कुरोलाई बोक्दै हुनुहुन्छ, तितोपनलाई बोक्दै हुनुहुन्छ, अरूलाई कन्डेम गर्ने कुरोलाई, अरूलाई खसालेर बोल्ने कुरोलाई, अरूलाई तपाईँले लडाउने कुरोलाई जब तपाईँले आफ्नो हृदयमा लिनुहुँदछ भने नि प्रिय म तपाईँलाई बताउन चाहँदछु त्यो चाहिँ जसरी खेलकुदमा मान्छेले ओभरकोट लगाएर नि के गरिरहेको हुन्छ दौडिरहेको हुन्छ उसले जित्न सक्दैन। इन द सेम वे प्रिय जसले तितोपन बोक्दछ, जसले अरूप्रति रिस बोक्दछ, राग बोक्दछ, अरूलाई घृणाको भावना बोक्दछ नि त्यो मान्छे कहिले पनि परमेश्वरले राखिदिनु भएको गन्तव्यमा पुग्न सक्दैन। अनि म तपाईँलाई बताउन चाहँदछु कोही कोही बेला मान्छे नि आत्मिकी दौडमा नि आधीसम्म नि ओभरकोट नलगाइकन हिँड्दछन् होला, तर धेरै पटक बिचमा गएपछि मान्छेलाई रिस उठ्छ, राग हुन्छ, तितोपन हुन्छ, यस्तो कुरोले चाहिँ मान्छेलाई नि बोझ बनाइरहेको हुँदछ हेर्नुहोस् है। तर यहाँ बाइबलले के भन्दछ भने नि त्यो चाहिँ हो बोझाहरू चाहिँ त्यो चाहिँ गरुङ्गोपनहरू चाहिँ त्यो आत्मिकी दौडमा दौडिनका लागिलाई नि कसैले पनि हटाइदिँदैन। हेर्नुहोस् है आत्मिकी दौडमा दौडिनका लागिलाई त्यो बोझ सजिलो हर किसिमका बोझाहरू हर किसिमका पापहरू सजिलैसँगले अल्झाउने पापहरू चाहिँ नि तपाईँको पास्टरले हटाइदिँदैन, पवित्र आत्माले हटाउनुहुन्न, परमेश्वरले हटाउनुहुन्न, तपाईँको आफ्ना आफन्तले हटाउनुहुन्न, तर यो जो तपाईँ आफैले नै हटाउन पर्दछ। हेर्नुहोस् है यो चाहिँ तपाईँले हटाउनु पर्छ। मलाई यही पद नि हिब्रू 12 अध्यायको एक पद नि मलाई अङ्ग्रेजी अनुवादको लिभिङ बाइबलको अनुवाद मलाई मनपर्छ, सिन्स वी हेभ अ ह्युज क्राउड अफ अ म्यान अफ अ फेथ वाचिङ अस फ्रम द ग्रान्ड स्ट्यान्ड। हेर्नुहोस् है माथिल्लो जग्गाबाट चाहिँ हामीलाई ती व्यक्तिहरूले नि त्यो समूहमा भएका व्यक्तिहरूले हेरिरहेका छन्। अनि यहाँ बाइबलले भन्छ लेट अस स्ट्राइप अप, हेर्नुहोस् त लेट अस स्ट्राइप अप एनिथिङ द्याट स्लो अस डाउन एन्ड होल्ड अस ब्याक। हेर्नुहोस् है कसैलाई पनि नि हेर्नुहोस् त कसैलाई पनि खुट्टामा तपाईँले नि रस्सीले बाँधिदिनुहोस् अनि ऊ कुद्नको लागि अगाडि जति नै प्रयास गर्यो भने पनि ऊ अगाडि जान सक्दैन, किनभने कसैले उसलाई के गरिरहेको हुन्छ पछाडिबाट तानिरहेको हुँदछ। अनि बाइबलले पनि के भन्दछ हामीलाई पछाडि तान्ने, हेर्नुहोस् है हामीलाई होल्ड गरेर नि पछाडि स्लो गराउने ढिला गराउने कुरोहरूलाई चाहिँ के गरिदिनु निकालिदिनु भनेर बाइबल स्पेसली दोज सिन द्याट ऱ्याप देमसेल्भ्स सो टाइटली अराउन्ड आवर फिट्स एन्ड स्ट्राइप, हेर्नुहोस् है ट्रिप अस अप एन्ड लेट अस रन विथ द प्यासन द पर्टिकुलर रेस द्याट गॉड हैज सेट बिफोर अस। अच्छा मलाई थाहा छैन तपाईँ अगाडि जानबाट बा तपाईँको तितोपनले पो रोक्दैछ कि बा तपाईँको अरूलाई क्षमादान नदिने कुरोले पो रोक्दैछ कि बा तपाईँको
पति पत्नी को बीच में भएको दरार ले पो रोक्दैछ कि या सरकार प्रति गरिने तितोपन ले पो तपाईलाई रोक्दैछ कि हेर्नुस है जस्तो खेलकूद में दौड़ने व्यक्ति बाहर को लुगा ले उसलाई अल्झाउँदछ नि तपाईको रिसले तपाईलाई अल्झाउँदछ तपाईले क्षमादान नदिनु भएको कुरोले तपाईलाई अल्झाउँदछ तपाईले अरू प्रति राखेको तितोपनले तपाईलाई अल्झाउँदछ जब यस्तो हुँदछ नि तपाईले आफैलाई याद गराउनुस् म त अगाडि बढ्न सकिरहेको छैन मलाई यो कुरोले चाहिँ पछाडी ढकल्दैछ यहाँ बाइबलले के भन्दछ भने नि सबै भन्छ यहाँ हेर्नुस् है म तपाईलाई एउटा शब्द चलाउँदछु यहाँ बाइबलले के भन्दछ हर किसिमका एउटा मात्रै होइन सबै किसिमका प्रिय तपाईलाई कसैले बलात्कार गरेको होला अब तपाई त्यसको लागि रिभेन्ज लिँदै हुनुहुन्छ होला हो तपाईलाई कसैले एसिड फ्याँकेको होला मैले यी व्यक्तिले राम्रो काम गरेको हो भन्न चाहेको होइन मैले धेरै व्यक्तिहरू जो एसिड उनीहरू उपर लागेर पनि ती व्यक्तिहरू अगाडि बढेको देखेको छु किनभने ती व्यक्तिहरूलाई ती व्यक्तिले तिनीहरूलाई क्षमादान दिएर ती व्यक्तिहरू त्यो आफैलाई मजबुत बनाएर उनीहरू अगाडि बढ्दै गर्दाखेरि नि हो त्यो घटनाले उनीहरूलाई पछाडि तान्न सकेन म तपाईँलाई बताउन चाहन्छु एभ्री वे डोन्ट ह्याभ टु लिभ इट इभन ए सिङ्गल एभ्री वेट ह्याज टु गो फ्रम यर लाइफ सबै किसिमको बोझ तपाईँको जीवनबाट जान पर्दछ हेर्नुहोस् है तपाईँको आत्मिकी दौडमा नि बाहिरीय कुरो तपाईँको लागिलाई नि दुश्मन होइन एनिमी होइन भित्र के चल्दैछ नि त्यो तपाईँको दुश्मन हो तपाईँको भित्र भएको रिस तपाईँको भित्र भएको अरूप्रतिलाई अरूप्रति नदिने क्षमादान भित्र भएको तितोपन भित्र भएको अरूप्रतिको निन्दा भित्र भएको अरूप्रतिको ब्याकबाइटिङ हो त्यस्तो कुरो छ नि तपाईँको लागिलाई के हो थाहा छ त्यो एनिमी हो त्यो के हो तपाईँको लागिलाई थाहा छ त्यो चाहिँ तपाईँको लागिलाई घातक बाधाहरू हो मेरो एकजना मित्र हुनुहुन्छ जसको नाम कुशल घले अनि उहाँको दिदीलाई चाहिँ यो माओवादीको लडाइँ हुँदै गर्दाखेरि कसैले उहाँलाई मारिदिनु भएछ अनि उहाँको हृदयमा तितोपन नेपाल आर्मीप्रति है यति तितोपन कि उहाँ सुत्न सक्नुहुन्नथ्यो अरे बदलाको भावनाले जसले मार्यो त्यसलाई म मारेरै छाड्छु जसले मेरो दिदीको हत्या गर्यो त्यसलाई म मारेर नै छाड्छु त्यस्तो तितोपन अनि राख्नुभयो निदाउन सक्नुहुन्नथ्यो स्लिपिङ ट्याब्लेट खान पर्दथ्यो तर उहाँले नि के अरे योजना गरिरहनु भएको थियो म M316 ले चाहिँ नि कसैलाई मार्छु भन्दै गर्दाखेरि नि उहाँले एक दिन चाहिँ नि यौना 3:16 उहाँले किताबै लेख्नु भएको छ M316 to John 3:16 हेर्नुहोस् है यौना 3:16 बाइबलले के भन्दछ भने औ जगतलाई परमेश्वरले यस्तो प्रेम गर्नुभयो उहाँले आफ्नो एकलौते पुत्र दिनुभयो जो कोही त्यो यीशुमाथि विश्वास गर्दछ उनीहरू नाश हुँदैन उनीहरूले अनन्त जीवन पाउँदछ त्यो दिनदेखि नै उहाँको जीवन बदलाव भयो प्रिय अनि आज तपाईँलाई थाहा छ त्यस्तो बदलाको भावना बोकेर हिँडेको मान्छे नि आज अनाथालय राखेर सञ्चालन गर्दै हुनुहुन्छ म मार्छु म काट्छु म सिध्याइदिन्छु अर्कोलाई भन्ने व्यक्ति नि आज अरूलाई जीवन दान दिँदै हुनुहुन्छ प्रिय अनि के तपाईँ पनि आज तपाईँको आत्मिकी दौडमा के तपाईँ पनि त्यस्तै बदलाको भावना लिँदै हुनुहुन्छ त्यसले मलाई सिध्याउने प्रयास गर्यो त्यसले मलाई मेरो विनाश गर्ने प्रयास गर्यो म त्यसलाई पनि सिध्याइदिन्छु आजसम्म कसैले सिध्याउँछु भनेर नि कसैले युद्ध जितेका छैनन् तर जसरी अन्धकारलाई उज्यालोले जित्दछ त्यसरी नै तपाईँलाई चोट परेको छ प्रिय तर हामीलाई बाइबलले के भन्दछ भने नि सबै किसिमका तितोपन सबै किसिमका राग सबै किसिमका रिस सबै किसिमका क्षमादान नदिने कुराहरू हटाउन पर्दछ सुन्दा कति सजिलो लाग्छ अनि तपाईँलाई पनि लागेको होला पास्टर विनय तपाईँलाई पो प्रचार गर्न सजिलो छ तर म नि आत्मिकी परिपक्वताको नि यो लेभलमा आइसकेको छु कि अब कि मलाई मान्छेले नि घृणा गर्दाखेरि पनि म ती व्यक्तिहरूलाई प्रेम गर्न सक्छु त्यो
त्यो चाहिँ स्पिरिचुअल म्याच्योरिटी हो प्रिय. आत्मिकी दौड त्यत्तिकै मान्छेले दौडेन सक्दैन. इट निड द स्पिरिचुअल म्याच्योरिटी एन्ड स्पिरिचुअल म्याच्योरिटी विल अन्ली कम्स वेन यु गो डिप इन टु द बाइबल. बाइबलमा जब तपाईँ गहिराई रूपमा जानुहुँदछ नि तपाईँको आत्मिकी परिपक्वता आउँदछ. हेर्नुहोस् है, यहाँ तपाईँलाई भित्रको शत्रुले हराइरहेको छ कि भित्रको रिसले रागले तपाईँलाई हटाइरहेको छ? यदि हटाइरहेको छ भने नि आज हराइरहेको छ भने नि आज तपाईँ नि परमेश्वरको उपस्थितिमा आउन आवश्यक छ. हेर्नुहोस् है, यहाँ हिब्रूको लेखकलाई लेख्दै गर्दाखेरि नि हिब्रूको लेखकले के भन्दैछन् भने नि बाहिरको कुरोले तिमीहरूलाई आत्मिकी दौड दौडिन अल्झाउँदैन, तर बाहिरको समस्याले तिमीहरूलाई रोक्दैन. तर भित्र के हुँदैछ नि त्यो अरूले देख्दैन, तर तपाईँ आफै महसुस गर्नुहुन्छ. अनि आज म तपाईँलाई यो उत्साह गर्न चाहदछु कि तपाईँ पनि नि यही बिन्दुमा हुनुहुन्छ, जुन बिन्दुमा नि प्रिय, जुन बिन्दुमा नि तपाईँ भित्र भएको त्यो रिसले तपाईँलाई हराउँदैछ, तपाईँको निन्द्रालाई गायब गर्दैछ. के तपाईँ अरूप्रति खुल्न सक्नुहुन्न? बाइबलमा एउटा घटना छ हन्नाको विषयमा. हन्नाको श्रीमानले सन्तान नभएको कारणले गर्दा कान्छी श्रीमती ल्याउँदछन्, तर बाइबलले भन्दछ, पहिलो सामेल 1:10 पढ्नु हुँदाखेरि बाइबलले भन्दछ आफ्नो सौतापट्टि नि प्रति तितोपन राखेको कारणले गर्दा गर्वमा नि सन्तान नै आएन. कति बार तपाईँको तितोपनले नि तपाईँको गर्वलाई बाँझो राख्छ प्रिय, राख्छ प्रिय. यो बाइबलमा उदाहरण छ. तर एक दिन नि यो स्त्रीले सौताले पो मलाई टर्चर गर्यो त, मेरो पो सन्तान भएन त, ती व्यक्तिहरूलाई देख्दै गर्दा म किन तितोपन राख्ने? अनि बाइबलले भन्छ तितोपन हटायो. जब यो स्त्रीले तितोपन हटाए नि बाइबलले के भन्दछ थाहा छ? परमेश्वरले हन्नालाई सम्झाउनु भयो. अनि जब परमेश्वर सम्झाउनु हुँदछ तपाईँको जीवनले कोल्टो फेर्छ प्रिय. मलाई थाहा छैन आज तपाईँ जीवनको कुन चाहिँ बिन्दुमा हुनुहुन्छ, तर त्यो आत्मिकी दौडमा नि प्रिय परमेश्वर तपाईँलाई त्यो निशानामा पुगेको चाहनुहुँदछ, त्यो ट्रफीलाई त्यो इनामलाई प्राप्त गरेको चाहनुहुँदछ. तर के केही कुरो यस्तो छ जसले तपाईँलाई पछाडि ढकल्दैछ, पछाडि तपाईँलाई तान्दैछ? केही कुरो यस्तो छ तपाईँलाई तपाईँको जीवनमा नि तपाईँलाई पछाडि तानेको जस्तो लाग्दैछ? आज तपाईँले छोडिदिनुहोस् त्यो कुरोलाई. जब तपाईँ छोडिदिनुहुन्छ नि परमेश्वरले तपाईँलाई नि के गर्नुहुन्छ थाहा छ? दौडिने सक्ने व्यक्ति बनाउनुहुन्छ. अरूले तपाईँलाई पछाडि तान्ने कुरोको लागि सुविधा दिए तापनि न, म परमेश्वरको छोरा हुँ, म परमेश्वरको छोरी हुँ, म पछाडि तानिनु हुँदैन, परमेश्वरले मेरो अगाडि निशाना राखिदिनु भएको छ, यो निशानामा म पुगेर छाड्छु. अनि जसरी हन्ना आफ्नो जीवनमा भएको तितोपनलाई हटाएर प्रभुले राखिदिनु भएको त्यो आशिषको जीवनमा पुगिन्ने, इन द सेम वे तपाईँ पनि आज पुग्न सक्नुहुन्छ. जीवनमा नि प्रिय त्यो तितोपनलाई हटाउन सजिलो भन्ने चाहिँ छैन है प्रिय. भित्र चलहल गर्दै गरेको कुरो यति उम्लिन्छ नि त्यो कुरो सजिलै हटाउन सकिँदैन. तर हाम्रो यीशुले नि महान इक्जाम्पल सेटअप गर्नुभएको छ. तपाईँ आफ्नो सामर्थ्यमा सक्नुहुन्न, तर परमेश्वरको सामर्थ्यमा. अनि परमेश्वरको सामर्थ कहिले आउँछ थाहा छ? जब यीशुलाई आफ्नो जीवनमा बोलाउनु हुँदछ. मेरो तपाईँलाई आज प्रश्न छ, के तपाईँले आफ्नो जीवनमा यीशुलाई बोलाउनु भएको छ? के आफ्नो जीवनमा यीशुलाई पुकारा गर्नु भएको छ? यीशुलाई आफ्नो मुक्तिदाता भनिकन ग्रहण गर्नुभएको छ? छैन, आउनुहोस्, यो फाइनेस्ट समय हो. किन बाइबलले भन्दछ उद्धार अहिले नै हो. तपाईँको जब जब उद्धार हुँदछ नि तपाईँले अनन्त जीवन प्राप्त गर्नुहुँदछ. आउनुहोस् त हामी प्रार्थना गरौँ. प्रभु येशू, म मेरो जीवन तपाईँलाई दिँदछु, मेरो मुखले येशूलाई प्रभु भनिकन स्वीकार्दछु, हृदयले विश्वास गर्दछु येशूको पुनरुत्थानमाथि. धन्यवाद, मलाई लिनुहोस्, सब
सबै रिस रागलाई हटाउन सकौँ र दौडन सकौँ। धन्यवाद येशूको नाममा, आमेन आमेन। यो प्रार्थना गर्नुभयो भने नि तपाईँको नयाँ जन्म भएको छ। प्रभुले तपाईँलाई आशिष दिउन्। सेवकाईमा जानुहोस्, प्रभुको सेवा गर्नुहोस्, समाजको सेवा गर्नुहोस्। जय मसीह, नमस्कार। दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ: कार्यक्रम ओर्ड एन्ड लाइफ, इमेल ओर्ड एन्ड लाइफ चर्च एट जीमेल डट कम, मोबाइल 9188888844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा शेयर गर्नुहोस्, र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र शेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।